सेवाहरूलाई थप सहज, सरल एवं प्रभावकारी बनाउने र सेवाहरूलाई डिजिटलाइज गर्ने हाम्रो प्रतिबद्धता अनुसार आज हामी विदेशमा विभिन्न प्रयोजनका लागि पेश गरिने कागजातहरूको कन्सुलर प्रमाणीकरण सेवालाई प्रविधि मैत्री बनाउने उद्देश्यले विकसित गरिएको कन्सुलर प्रमाणीकरण अनलाइन आवेदन प्रणाली नेपाल ई-एटेस्टेसन सिस्टम NEATS को शुभारम्भ गरेका छौँ। मैले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा गरेको पहिलो निर्णयले आज मूर्त रूप लिएकोमा मलाई अत्यन्तै खुसी लागेको छ र यसले परराष्ट्र मन्त्रालयको समग्र सेवा प्रवाहलाई उदाहरणीय बनाउन सहयोग गर्नेछ भन्नेमा म विश्वस्त छु। नेपाल सरकारले डिजिटल नेपाल तथा सुशासनको अवधारणालाई प्राथमिकतामा राखी सार्वजनिक सेवाहरूलाई क्रमशः डिजिटल माध्यमबाट उपलब्ध गराउने नीति अवलम्बन गर्दै आएको तपाईँ हामी सबैलाई जानकारी नै छ। सोही नीति र प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्ने थप एक महत्त्वपूर्ण प्रयासका रूपमा मैले यस अनलाइन प्रणालीलाई लिएको छु। विश्वव्यापीकरणले सृजना गरेको अवसरसँगै बढ्दो आप्रवासन, अध्ययन, अनुसन्धान, पेसा, रोजगारी र व्यवसायका सिलसिलामा लाखौँको सङ्ख्यामा नेपालीहरू विदेशमा रहेका र विदेशमा जानेको सङ्ख्या पनि बढिरहेको सन्दर्भमा प्रमाणीकरण गर्नुपर्ने कागजातको प्रकार र सङ्ख्या पनि बढिरहेको छ। सङ्ख्याको विषयमा चर्चा गर्दा नेपालमा प्रति वर्ष अनुमानित 1 लाखभन्दा बढी विद्यार्थी आर्थिक वर्ष 2080-81 मा 1,12,593 NOC जारी भएको देखिन्छ। विदेशी विश्वविद्यालयमा जाने र वार्षिक करिब 4 लाख नेपालीहरूले वैदेशिक रोजगारीका लागि अनुमति लिने गरेको अवस्था छ। यसरी विदेशमा रहेका नेपालीहरूको बसाइ सहज बनाउन एवं पारिवारिक पुनर्मिलन लगायत आवश्यक पर्ने कन्सुलर कागजातदेखि विदेशमा आपतकालीन अवस्थामा रहेका नेपालीहरूको खोज तलास, उद्धार र घाइते तथा मृत्यु भएकाहरूको क्षतिपूर्ति वा बिमा दावी गर्ने कार्यका लागि पनि प्रमाणित कागजात आवश्यक पर्ने हुनाले प्रमाणीकरणको आवश्यकता र महत्त्व झन्झन बढिरहेको छ। साथै सार्वजनिक कागजातको सीमा पार मान्यता एक महत्त्वपूर्ण आवश्यकता बनेको छ। कागजातको कानुनी मान्यता र अन्तर्देशीय प्रयोगका लागि त्यस्ता कागजातहरू एपोस्टाइल, नोटराइजेसन, एटेस्टेसन मार्फत कानुनीकरण लिगलाइजेसन गर्ने प्रचलन रहेसँगै नेपालको सन्दर्भमा पनि एटेस्टेसन एवं नोटराइजेसन गर्ने गरिएको विदितै छ। नोटराइज गरेका कागजातहरूलाई पनि कानुनी मान्यता दिनका लागि परराष्ट्र मन्त्रालयले सबै मित्र राष्ट्रहरूलाई पत्राचार गरेको र कतिपय मुलुकहरूले नोटराइज गरेका कागजातहरूलाई मान्यता दिने गरेका छन्। तथापि अन्तर्देशीय प्रचलन एवं कूटनीतिक अभ्यास अनुसार परराष्ट्र मन्त्रालयले प्रमाणीकरण गरेको कागजातलाई सबै मित्र राष्ट्रहरूले मान्यता दिने भएकोले कन्सुलर सेवा विभागमा प्रमाणीकरणको चाप बढिरहेको छ। उक्त तथ्यलाई मनन गर्दै अनलाइन प्रणाली विकासदेखि नेपालका सरकारी निकायबाट जारी हुने कागजातको भाषा र ढाँचामा एकरूपता तथा कागजातको विश्वसनीयता एवं कानुनी मान्यता सुनिश्चित गर्न सार्वजनिक कागजातको स्ट्यान्डर्ड फर्म्याट तयार गरी सम्बन्धित स्थानीय निकायमा पठाउने कार्य विभागबाट भइरहेको छ। साथै कागजात प्रमाणीकरण र अन्तर्देशीय प्रयोगलाई सहज बनाउन एपोस्टाइल कन्भेन्सन 1961 को